दोस्रो कार्यकालका लागि मध्य प्रदेशका मुख्यमन्त्रीमा सरोज कुमार यादव नियुक्त भएको पन्ध्र दिन बितिसकेको छ मुख्यमन्त्री यादवसँगै तिनजना मन्त्रीले शपथ खाएको पनि तेह्र दिनभन्दा बढी भयो तर मन्त्रालय बाँडफाँडमा दलहरूको अडान यथावत नै छ मुख्यमन्त्री यादव प्रदेश सभाबाट विश्वासको मत पाएसँगै मन्त्री परिषद विस्तारका विषयमा छलफलका लागि काठमाडौँ पुगेर फर्केको तिन दिन भए पनि मध्य प्रदेश सरकारले अझै पूर्णता पाउन सकेको छैन माओवादीका साथीहरूले पनि अब उहाँहरूको एउटा छुट्टै किसिमको अब हामी पहिलेको छलफलमा एउटा मन्त्रालय दिने भन्ने कुरा थियो तर अहिले पनि अब उहाँहरूको शर्त अनुसार हामीले दुईवटा पाउनुपर्छ र त्यसको पनि अब कसरी व्यवस्थापन गर्न सकिन्छ तर त्यो मिल्छ त्यसमा केही छैन एक आठटा मन्त्रालयहरू अब कहाँबाट कसलाई छोड्नुपर्छ भन्ने हिसाबले यदि जानु पर्यो भने त्यो पनि हामी गर्छौँ मुख्यमन्त्री सरोज कुमार यादवलाई प्रतिपक्षी नेपाली काङ्ग्रेस र लोसपा लगायत प्रदेशसभामा प्रतिनिधित्व गरिरहेका सबै दलको शत प्रतिशत विश्वासको मत छ मन्त्रालयको आकार नबढाउने र लोसपालाई तत्काल सरकारमा सहभागी नगराउने सत्ता साझेदार दलहरूबीच सहमति भए पनि मन्त्रालय बाँडफाँडको भने सकस हटेको छैन मन्त्री एक गरेर जम्मा अब त्यो हुँदाखेरि तपाईँको चाहिँ चारवटा राज्य मन्त्री हिजोको प्र्याक्टिसमा थियो हामीले अघि नै भनिसक्यो हाम्रो के निर्णय भने मन्त्रीको सङ्ख्या हिजोको प्र्याक्टिसभन्दा नथक्ने सरकारलाई पूर्णता दिएर प्रभावकारी रूपमा कामकाज अगाडि बढाउनुको साटो विभागीय जिम्मेवारी पाउनु अगावै मन्त्रीहरू सम्भावित निवास ओगटेर बसेकोमा आलोचना भइरहेको छ सङ्घीयता डेमोक्रेसी यिनीहरूसँग कुनै माने मतलब छैन कसरी त्यो ठाउँमा पुग्ने उनीहरूमा न नैतिकता छन् न इमान्दारिता छन् न जनताप्रति कुनै जवाबदेता छन् मध्य प्रदेशमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषद लगायत एघारवटा मन्त्रालय छन् सरकारको नेतृत्व गरिरहेका जसपा र एमाले ठुलो पार्टीको हैसियतले चार चारवटा मन्त्रालयको दावी गरिरहेका छन् भने जनमतलाई दुई र माओवादी केन्द्रलाई एउटा मात्र मन्त्रालय दिने मनस्थितिमा छन् तर जनमतले तीन र माओवादी केन्द्रले दुईवटा मन्त्रालय पाउनुपर्ने अडान छाडेका छैनन् प्रदेशको समृद्धिका लागि सरकारलाई पूर्णता दि अग्रसर हुनु अहिलेको आवश्यकता रहेको छ कान्तिपुर समाचारका लागि क्यामरामा वृकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा